सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबीटीसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा राजनैतिक विषयवस्तुमै केन्द्रित हुन्छौँ। नेपालको राजनीति सत्ता स्वार्थमै केन्द्रित देखिन्छ। जनतालाई ठुला ठुला सपना देखाएर नेताहरू सम्पन्न भए पनि मुलुकको अवस्था गम्भीर बन्दै गएको छ। नेपालमा अस्थिरता चाहिरहने विदेशीका लागि नेताहरू व्यक्तिगत स्वार्थका कारण लिप्त देखिन्छन्। एउटा एजेन्डा ल्यायो, जनताको ध्यान अर्कोतिर मोडिदियो। गुट उपगुट चलायो, निष्ठा सिद्धान्त भन्दा पर रहेर व्यक्तिवादी हटलाई सर्वोपरि ठानिने प्रवृत्ति नेताहरूमा छर्लङ्ग देखिन्छ। संसदीय प्रणाली भए पनि संसदमा सांसदहरू स्वतन्त्र देखिँदैनन्। बहुमतका आधारमा निर्णय भन्दा पनि गुट उपगुट र सेटिङकै आधारमा निर्णयहरू हुन्छन्। यसले गर्दा संसद सरकार अस्तव्यस्तमै चलिरहँदाखेरि अहिले आएर न्यायपालिका पनि अस्थिरताको भुमरीमा आइपुगेको छ। यो विषम राजनीतिक अवस्थामा मुलुक आइपुग्दा नेपालका ठुला दल, तिनको नेतृत्व गर्ने शीर्ष नेताहरू कहाँ चुकेका छन्? अबको राजनीतिक बाटो के छ र के हुन सक्ला? विपक्षी दल अर्ली इलेक्सनमा जोड दिइरहँदा सत्ता गठबन्धनको एक दल नेकपा समाजवादी त्यसको विपक्षमा उभिएको छ। एमालेबाटै छुट्टिएको समाजवादीका नेता माधव कुमार नेपालले अर्ली इलेक्सनतर्फ जान नसक्ने सङ्केत गरिरहँदा सत्ता गठबन्धनको अब कसरी अगाडि बढ्छ? विद्यमान सत्ता समीकरण सिद्धान्त भन्दा पनि स्वार्थका कारण विकसित भएकाले त्यो कति लामो गठबन्धन होला हेर्न बाँकी नै छ। तर 21औं शताब्दीको जनवाद, बहुदलीय जनवाद, जनताको जनवाद भन्ने कम्युनिस्टहरू र प्रजातान्त्रिक समाजवाद भन्ने नेपाली काङ्ग्रेसको अबको भविष्य कस्तो रहला? यही सेरोफेरोमा आज म विश्लेषक प्रभुनारायण बस्नेतसँग कुराकानी केन्द्रित गर्छु। प्रभुजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। प्रभुजी, यहाँलाई स्वागत छ आजको मुद्दामा। धन्यवाद। अब मैले भूमिकामा धेरै कुरा भनिसकेको छु। अहिले जुन एउटा सिद्धान्त त भन्दा पनि स्वार्थ केन्द्रित मै दलहरू रमाइरहँदाखेरि सत्ता पक्षको 5वटा दलको गठबन्धन र विपक्षले नेपालको राजनीतिलाई अगाडि बढाइरहँदाखेरि अहिले यो राजनीतिक खिचातानीकै कारण अब न्यायालयमा धरि त्यसको चाहिँ प्रभाव देखिएको छ। तपाईँले हेर्दा अब सरकारकै गतिविधिबाट कुरा सुरु गरौँ। सरकारको गतिविधिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो सरकार बाध्यताको सरकार हो भनेर त सबै हामीले बुझेकै कुरा हो। हजुर। बाध्यता पनि कस्तो खालको बाध्यता भने सरकार नभई नहुने एउटा बाध्यता, तर सरकार बनाउन सक्ने सामर्थ्य पनि नभएका दलहरूको बिचमा एउटा गठबन्धन बनेर यो जुन सरकार बनेको छ, यसले कुनै पनि क्षेत्रमा गति लिन सकेका छैन। यसले स्पष्ट दिशाबोध, मुलुकलाई स्पष्ट रूपले दिशाबोध गर्न पनि सकेका छैन र राजनीतिक दृष्टिले उसले जुन समाजमा पहिचान दिनुपर्ने थियो, जुन अस्तित्व दिनुपर्ने थियो, त्यो पनि गर्न सकेको छैन। सत्तारूढ गठबन्धनभित्रै पनि एक खालको शीत युद्धको स्थिति छ, तनाव छ। उनीहरूले एकले अर्कालाई विश्वास गर्न सक्ने स्थिति छैन। विश्वास गर्नुपर्ने बाध्यता पनि छ र उनीहरूले यो बिचमा अहिले प्रदेश सरकारहरूको जुन हामी प्रतिबिम्ब देख्छौँ, तिमीले राजीनामा गरेनौ भने हामी एक्सनमा जान्छौँ भन्छन्, राजीनामा गराउँछन्। अनि पावर सेयरिङका कुरामा पनि कति कुरा मिल्दैन। उसले टर्म्स एन्ड कन्डिसन कसरी तय गरेका छन् भने जसरी पावरमा पुग्ने कुरा गर्छन्, त्यो पावरमा पुगेर आफूले के गर्ने भन्ने भन्दा पनि कसरी आफ्नो अस्तित्व देखाउने, सो गर्ने भन्ने मात्रै छ उनीहरूको कन्डिसन। यो स्थितिमा देश वास्तवमा फेरि एउटा अर्को तरलताको स्थितिमा गएको देखिन्छ।
तपाईँले जुन अस्थिरतामै मुलुक छ भनिरहँदा लामो समय भयो नेपाल अस्थिर राजनीतिमै छ। यद्यपि हामीले संविधान सभापछि हुन त दुईवटा, एउटा असफल र अर्को सफल भनौँ, संविधान सभाले तय गरेको तीन तहको सरकार हुँदै यहाँसम्म आइपुग्दाखेरि बलियो 2/3 सरकार पनि यसबिचमा गठन भयो। यद्यपि त्यो नेकपा जसरी बनेको थियो त सत्ता स्वार्थमै बनेको भएको हुनाले सिद्धान्त त त्यहाँ मेल भएन, त्यसकारण त्यो फुट्यो। तपाईँले यसअघि पनि मसँग त्यो विश्लेषण गर्नुभएको थियो, तपाईँले जे भन्नुभएको थियो त्यही भएको छ। अब के हुन्छ, जस्तो यो अब यो आइडियोलोजीको कुरामा जुन संसदीय व्यवस्थाभित्रका कम्युनिस्टहरू ले अब कसरी आफूलाई अगाडि बढाउँछन् र यो सोसल डेमोक्रेटिक भन्ने कङ्ग्रेसको भूमिका के हुनसक्छ नेपालको सन्दर्भमा चाहिँ? अब यसमा हामीले अलिकति सैद्धान्तिक कुरा गर्नुपर्ने हुन्छ दिपकजी। सैद्धान्तिक रूपले भन्दा मैले तपाईँलाई पनि भनिसकेको छु, कम्युनिस्ट भन्ने चुनाव लड्ने पार्टी होइन। संसदीय अभ्यास उसको चाहिँ सिद्धान्त त चरित्र विपरीत र सिद्धान्त विपरीत कुरा हो। कम्युनिस्टको सिद्धान्तमा संसदीय अभ्यासको कुनै ठाउँ छैन। अहिले जुन संसदीय व्यवस्थामा उसले हात हालेको छ, यो उपयोग गर्ने नीतिले सबभन्दा पहिले आएको र त्यसैमा विलिन भएर गएको। उपयोग गर्ने संसदीय व्यवस्थालाई उपयोग गर्ने गरी आएर त्यसैमा चाहिँ विलिन हुँदाखेरि त्यही ऊ हराएको छ र त्यसका मूल्य, मान्यता, सिद्धान्त, परम्परा, नीति, कार्यक्रम केहीमा पनि उसको तालमेल हुन सकेको छैन। र संसदीय भाषमा जाकियो भनेर अरू कम्युनिस्टहरूले उसलाई आरोप पनि लगाइरहेछ। संसदीय भाषमै पनि झाकिएको होइन, विकृतिको दलदलमा फसेको हो यो कम्युनिस्ट चाहिँ। कम्युनिस्टका विभिन्न घटकहरू अहिले नेत्र विक्रमजी पनि चुनाव लड्ने सम्मका कुरा गर्दै हुनुहुन्छ। अब अलिकति तपाईँले कोट्याइहाल्नुभयो जस्तो भने यहाँ 3 तहको कम्युनिस्टहरूको कुरा गरौँ न। एउटा 21औं शताब्दीको जनवादको कुरा गर्ने कम्युनिस्टहरू, अर्को बहुदलीय जनवादको कुरा गर्ने कम्युनिस्टहरू र सँगसँगै जनताको जनवाद भन्ने थियो नि। अब यो त जनताको जनवाद त सायद टुक्रियो होला नेकपा सँगसँगै होइन। भनेपछि यो अहिले जस्तो केपी शर्मा ओलीले नेतृत्व गरेको बहुदलीय जनवाद जबजको नेतृत्व र 21औं शताब्दीको जनवाद भनेको सम्भवतः अब माओवादी केन्द्रको अध्यक्षले नेतृत्व गरेको होइन, यसरी बुझौँ। अब यो सैद्धान्तिक आधारमा चलिरहेको हो अथवा यो सिद्धान्त बिना नै यो अगाडि बढिरहेको देखिन्छ तपाईँले हेर्दा चाहिँ? यो शब्दको खेल हो हेर्नुहोस् दिपकजी। कस्तो शब्दको खेल हो भने बहुदलीय जनवाद भन्ने पछि जनताको एउटा शब्द थप्यो उनीहरूको अधिवेशनले। मदन भण्डारीले जुन जनताको के अरे बहुदलीय जनवाद भन्ने ल्याएको थियो, मदन भण्डारीले ल्याएको चाहिँ होइन। यो मदन भण्डारी वास्तवमा राजनीतिक सैद्धान्तिक रूपले त्यति अध्ययन गर्ने मान्छे पनि होइन। सीपी मैनालीले एउटा कार्यक्रममा कार्यपत्र पेश गर्दाखेरि यो कार्यक्रम ल्याएको छ। 46 सालसम्म सीपी मैनालीहरू उदारवादी र मदन भण्डारी त त्यति बेला नेता थिएनन् भनौँ न। झलनाथ खनाल, जीवराज आश्रित, माधव नेपाल पछिकै हुन् मदन भण्डारी, त्यो ग्रुपको पछुवा हुन्। अब उनीहरू अलिक हार्डलाइनर हुन् त्यो समूहमा, मालेमा। र त्यो हार्डलाइनर उनीहरू चाहिँ यो बहुदलीय पद्धतिका विरोधी हुन्। उनीहरूले राजनीतिक स्वतन्त्रता भन्ने एउटा नारा, मालेभित्र त्यति बेला राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रताका कुरा उठेका थिए। पार्टी स्वतन्त्रताका पक्षधर सीपी मैनाली चाहिँ के भन्थे भने पञ्चायत फाल्नको लागि हामीले बहुदल दलमाथिको प्रतिबन्ध हटाउन तयार हुनेहरू खास गरेर काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने लाइनमा सीपी थिए। र सीपीले नै यो जुन बहुदलीय जनवादमा के अरे मदन भण्डारीले ऊहरू राखेका छन्, बहुमतको आवधिक चुनाव, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, यो जम्मै सूत्रबद्ध गर्ने काम चाहिँ सीपी मैनालीको हो। तर सीपी मैनाली त्यहाँभित्र पार्टीभित्र पहुँचेन उनको। नभएपछि अबको जमानामा यही गरेर लोकप्रिय भइन्छ भनेर मदन भण्डारीले त्यसलाई लिएपछि सीपी मैनाली भड्केर चाहिँ के अरे नौलो जनवादी खित्तामा गए र अलिक बढी क्रान्तिकारी भए। यसरी आएको छ। यो तपाईँले डिटेल त्यो बेलाको पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो शब्दको खेल मैले कसरी भनेको भने न बहुदलीय जनवादवादीहरू
डेमोक्रेटिक हुन्, बहुदलीय जनवादका पक्षधर हुन्, न अहिलेका क्रान्तिकारी भनेका 21औं शताब्दीको जनवादको व्याख्या के, त्यसको पृष्ठभूमि के, त्यसको आधार के, सिद्धान्त के, त्यो तपाईँले डिटेल पढ्नुभयो भने त्यो शब्दको खेल हो। र यो अहिलेको चाहिँ यो पुँजीवादको जुन प्रभाव छ, यही प्रभावभित्र प्रभावित भएर आएको एउटा उपज हो, यो चाहिँ चिन्तनको उपज हो। यो चिन्तन चाहिँ उनीहरूले अहिलेको जुन क्रान्तिकारी परिवर्तनको लागि होइन, यहीँभित्र अब सत्तामा साझेदारी गर्नको लागि ल्याएको हो। त्यसैले अहिले जुन बहुदलीय जनवाद भनौँ या 21औं शताब्दीको जनवाद भनौँ या नेत्र विक्रमजीको यो सम्पूर्ण क्रान्तिको नारा भनौँ, यो जम्मै एउटै धरातलमा उभिएका छन्, तर शब्दको खेल खेलेर यिनीहरूले पृथक जस्तो देखाउन खोजेका छन्। यसमा कुनै फरक छैन। अब पृथकै भए पनि अहिले अब भनौँ न संसदीय प्रणालीमा रहेको कम्युनिस्ट नेताहरूमा अथवा अहिले नेतृत्व गरिरहेको हिसाबले केपी शर्मा ओली एउटा कित्ताको, पुष्पकमल दाहाल प्रचण्ड अर्को कित्ताको र माधव कुमार नेपाल अर्को कित्ताको, खास गरी अब संसदीय प्रणालीमा संसदमा नि रहेको अहिलेको उच्च दलहरूको हिसाबले हेर्दाखेरि अब यहाँले हेर्दाखेरि यी दलहरूको भूमिका अथवा नेतृत्वको भूमिका चाहिँ कस्तो छ, जुन यो मुलुक त एकपछि अर्को अस्थिरतातर्फ नै अगाडि बढेको देखिन्छ होइन? एउटा कुरा के हो भने जुन दलले नेतृत्व गरे पनि जनताले विश्वास गर्नु पर्यो, अनि नेतृत्व स्थापित हुन्छ। जस्तो 46 सालको बेलाको 46 सालको आन्दोलनमा गणेशमानलाई, साँच्चै भन्नु भने गणेशमानलाई विश्वास गरेको हो, काङ्ग्रेसलाई विश्वास गरेको हो नेपाली जनताले चाहिँ 46 सालको आन्दोलनमा। त्यसको एउटा सपोर्टिङ फ्याक्टरको रूपमा लेफ्टहरू आएका हुन्, लेफ्ट विङ त्यसरी गठन भएर वाम मोर्चाको रूपमा चाहिँ कार्यकर्ताको उपस्थिति के कस्तो थियो त्यो आफ्नो ठाउँमा होला, तर आम रूपमा नेतृत्व स्थापित भयो। जनताले विश्वास गरेर काङ्ग्रेसको नेतृत्व भन्दा पनि गणेशमान सिंहको नेतृत्वमा 46 सालको आन्दोलन भएको। अब राजाको गलत स्टेप पछि गिरिजा प्रसादलाई नेतृत्वमा स्वीकार गरेर त्यो अगाडिको उसले गिरिजा प्रसादले गरेका सारा कुकर्महरू अपराधहरूलाई क्षमा दिएर गिरिजा प्रसादको नेतृत्वमा 62-63 को आन्दोलन भएको। अब यसरी एउटा स्थापित नेतृत्वले जनताको विश्वास लिएर हाँकेको पो आन्दोलन सफल हुन्छ। अहिलेकै बेला चाहिँ सत्तामा पुगेका दलहरूको स्वार्थ हेर्नु त, कसलाई चाहिँ जनताले विश्वास गर्छ? न माधव कुमार नेपाललाई विश्वास गर्छ, न केपी ओलीलाई विश्वास गर्छ, न प्रचण्डलाई गर्छ, न शेरबहादुरलाई गर्छ। यी सबै एउटै ब्याङ्कका मुला हुन्। यिनीहरूबाट यो देश पार लाग्दैन भन्ने कुरा जनताले बुझिसकेका छन्। तर फेरि बुझे पनि के हो भने हाम्रो विकल्प छैन नि त, विकल्प छैन। अब हामी क्रमशः सबै नेताहरूको पछिल्लो टिप्पणीतर्फ जाउँला। अब अहिले सत्तामा रहेको सत्ता गठबन्धनमा भनौँ, जुन हुन त तपाईँले भनिसक्नुभयो यो बाध्यताको सरकार हो भनेर भन्नुभयो होइन? यो बाध्यताको सरकारमा पनि अझै पनि त भागभण्डा मन्त्री नै नमिलिरहेको अवस्था, यसले फङ्सन गर्न नसकिरहेको चाहिँ देखिन्छ नै होइन? तैपनि अब यहाँनिर अब अहिले त संसदलाई पनि अन्त्य गरियो। यो परिस्थिति चाहिँ फरक हुँदै जाँदाखेरि यो राजनीतिक प्रभाव चाहिँ न्यायालयसम्म पुगेको छ। यसको पछाडि अब नेतृत्वले अहिलेसम्म खासै सत्ता गठबन्धनले बोलेको छैन, तर त्यसका घटकहरूले चाहिँ जस्तो प्रधान न्यायाधीशको राजीनामा मागेको एउटा अवस्था छ भने पर्ख र हेरका रूपमा पनि गठबन्धन देखिन्छ। तर कतिपयले चाहिँ यो न्यायपालिकाभित्र चाहिँ राजनीति अथवा दलहरू चाहिँ छिर्न हुँदैन भनेर भनेको पनि देखिन्छ। तर जनताले चाहिँ अन्याय भोगिरहेका छन्। अब हिजो आजै हेर्ने हो भने कतिपय मुद्दा नै फैसला हुन सकिरहेको छैन। यो अवस्था चाहिँ मुलुकको सिर्जना भयो। अब पहिला चाहिँ यो न्यायपालिका बाहेक भनौँ न कार्यपालिका र व्यवस्थापिकामा जुन खालको अप्ठ्यारो स्थिति देखिन्थ्यो, भद्रगोल देखिन्थ्यो, अहिले त हुँदाहुँदै आएर न्यायपालिका पनि मुछियो। अब यसको सङ्केत चाहिँ के हो? यो चाहिँ डेमोक्रेसीको लागि सबभन्दा खतरनाक कुरा हो। अहिले हामीले न्यायपालिकाको जुन भूमिका देखिरहेछौँ र प्रधान न्यायाधीश
र केही न्यायाधीशहरू जसरी मुछिराखेका छन् यो ओभरनाइट भएको होइन, यो रातारात कुनै परिवर्तन आएर भएको होइन। यसमा राजनीतिक घुसपेटको, राजनीतिक स्वार्थको एउटा सिलसिलाबद्ध सम्बन्ध छ। कस्तो छ भने, कस्तो सम्बन्ध त भनिदिनुहोस् त। तपाईँ हामी राम्रोसँग देख्छौँ अहिले काङ्ग्रेसलाई यतिजना न्यायाधीश, एमालेलाई यतिजना न्यायाधीश, यतिजना चाहिँ माओवादीलाई भनेर छुट्याएर न्यायाधीश पठाएको हो कि होइन त न्यायालयमा? त्यो परम्परा थियो कि थिएन? त्यो त्यसरी भागबण्डामा परेका न्यायाधीशहरू चाहिँ अब ती पार्टीका कार्यकर्ता हुन् कि न्यायाधीश हुन्, न्यायमूर्ति हुन्, स्वतन्त्र न्यायपालिकाको भूमिका तिनीहरूले पुरा गर्न सक्छन् कि सक्दैन? अहिलेकै हाम्रो प्रधान न्यायाधीशको पनि त बेदाग छवि छैन। यिनी चाहिँ के अरे त्यो विशेष अदालतमा हुँदाखेरि पहिले त्यो बेलाको प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्यायाधीश हुन अयोग्य भनेर लेखेरै दिइसकेको व्यक्ति हो अहिलेको प्रधान न्यायाधीश। र अरू पनि यस्ता न्यायाधीशहरू जो सक्रिय राजनीतिक कार्यकर्ता हुँदा हुँदै लगेर त्यहाँ चाहिँ न्यायाधीश होइन। अब एमालेकै पूर्व सांसद नै न्यायाधीश हुनुहुन्छ त्यसो त होइन? अब एमालेका पूर्व न्यायाधीश, पूर्व सांसददेखि एमालेका सक्रिय कार्यकर्ता रहेका उहरू, काङ्ग्रेसका सक्रिय कार्यकर्ता रहेका, माओवादीका सक्रिय कार्यकर्ता रहेकाहरूकै त्यहाँ अहिले बाहुल्य छ। र त्यो त्यसमा अब के हुन्छ भने स्वतन्त्र भूमिका केही पनि हुँदैन। न्यायालयको स्वतन्त्र भूमिका नभएपछि त्यहाँभित्र पनि पावर सेयरिङ कसरी हुन्छ, कोसँग गठबन्धन हुन्छ? जस्तो अहिले प्रतिपक्षमा ओली छन् भने शेरबहादुर देउबाका सत्तारूढ गठबन्धनको बिचमै हुन्छ होला न्यायालयमा पनि। अनि न्यायालयमा पनि अल्पमत बहुमत त्यसैको आधारमा तय हुन्छ भनेपछि न्याय जनताले कसरी पाउँछ? न्याय निरूपण कसरी हुन्छ? स्वतन्त्र न्यायपालिकाको भूमिका कसरी पुरा हुन्छ? यो हामीले चाहिँ सामान्य रूपमा पनि अपेक्षा गर्न नसकिने नै कुरा हो भन्ने मलाई लाग्छ। जस्तो यो राजनीतिक दलहरूको भनौँ न सत्ता पक्ष, सत्ता गठबन्धन र विपक्षमा जस्तो बाहिर देखिएको छ, न्यायालयभित्र पनि त्यसलाई नै लान खोजियो। त्यसको प्रतिबिम्ब छ। जस्तो मैले अब भनौँ, किन यति कुरा खुल्ला भइसकेपछि मैले बोल्दा केही फरक नपर्ला। जस्तो पूर्व प्रधानमन्त्री भनौँ केपी शर्मा ओली चाहिँ अब प्रधान न्यायाधीशको पक्षधर जस्तो र अरू बाँकी न्यायाधीशहरू चाहिँ सत्ता गठबन्धनको चाहिँ पक्षधर जस्तो चाहिँ देखियो। त्यस्तो हो तपाईँले हेर्दा त्यस्तो देखिन्छ कि मेरो आँखा? अहिले जस्तो यसमा चाहिँ के भयो भने अहिलेको हाम्रो प्रधान न्यायाधीश चाहिँ बार्गेनिङ गर्नु हुँदो रहेछ। बार्गेनिङ गर्दा जहाँ ठुलो भाग पायो त्यतातिर ढल्किनु हुँदो रहेछ। पहिले संसद विघटन गर्ने बेलामा तात्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले बारम्बार मैले सेटिङ मिलाइसकेको छु, अदालतमा मेरो सेटिङ मिलिसकेको छ भनेर भाषण गरे होइन भने, खुलेआमै भाषण गरे होइन भने। अब त्यो सेटिङ चाहिँ अर्कोतिर गएर मिल्यो, फेरि उहाँसँगको सेटिङ कमजोर भयो र अर्कोतिर सेटिङ मिलिसकेपछि न्यायालयले त्यो कदम चाल्यो। अहिले चाहिँ प्रधान न्यायाधीशकोलाई बचाउनेमा फेरि ओलीजी लाग्नु भएको छ। अहिले हुन त राजीनामा माग्ने, राजीनामा दिने, कारबाही गर्ने निकाय त यो होइन। महाअभियोग बाहेक न्यायाधीशलाई कारबाही गर्ने अर्को विकल्प छैन। महाअभियोग लगाउन संसदको 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत एउटै दलको छैन। यो हिसाबले पनि प्रधान न्यायाधीश म सुरक्षित छु भन्न ठान्नुहुन्छ होला। तर जनताको नजरमा स्वतन्त्र न्यायालयको भूमिकालाई चाहिँ कमजोर बनाउनेमा या स्वतन्त्र न्यायपालिकालाई चाहिँ डेमोक्रेटिक नर्म्सको जुन स्वतन्त्र न्यायपालिकाको भूमिका छ त्यसलाई चाहिँ कम गराउनमा प्रधान न्यायाधीश सफल हुनुभएको छ। अब कानुनी आधार त देखिँदैन, उहाँले अब राजीनामा नदिएसम्म अर्को विकल्प त देखिँदैन। तपाईँले भने जस्तै संसदले नै अब कारबाही अगाडि बढाउने एउटा अर्को विकल्प चाहिँ हो होइन कि चाहिँ उहाँले धेरै नै आलोचना भयो भनेर आफ्नो खुसीले राजीनामा दिए हुने कुरा मात्रै देखियो, यसो मार्ग प्रशस्तको कुरा। तर अब यहाँनिर जस्तो बार अथवा अरू न्यायाधीशहरूले जसरी यो राजीनामा मागिरहेछन् यसको पछाडि कुनै त्यस्तो स्वार्थ अथवा कुनै राजनीतिक स्वार्थ अथवा हुन त अब तपाईँले अघि भनिसक्नुभयो कि प्रधान न्यायाधीश हुन अयोग्य भनेर पहिले नै पूर्व प्रधान न्यायाधीशहरूले नै
उहाँ चाहिँ न्यायाधीश हुँदाखेरि भनेको टिप्पणी गर्नुभयो यहाँले होइन भनेपछि त्यो त्यस्तो लिखित रूपमै आछ, त्यो अवस्थामा फैसलामै लिखित छ त्यो। त्यो अवस्थामा पनि उहाँ फेरि प्रधान न्यायाधीश भएरै छाड्नुभयो भनेपछि त्यसका पछाडि पनि अब राजनैतिक कोटा सिस्टम अथवा बाटै भयो भनेर पनि विश्लेषण गर्न सकियो होइन। यदि त्यस्तो हजुर। कुरा थियो भने किन गरियो होइन। न्यायालय भनेको त एउटा विश्वास हो अथवा त्यहाँनिर चाहिँ त्यस्तो व्यक्ति पुर्याउनु पर्छ भन्ने खालको एउटा जनविश्वास ट्रस्ट थियो नि त होइन। तर दलहरूले त्यसो गरेनन्, त्यहाँ चुकिसकेका छन् र अहिले आएर जुन खालको अवस्था सिर्जना भयो यो सत्ता को जुन एउटा बहिर्गमन र पुनर्स्थापित सन्दर्भमा चाहिँ न्यायालय जोडियो र अब त्यसैको भागभण्डाको कुरामा अथवा अहिले जुन सत्तामा जो हुनुहुन्छ उहाँहरूले प्रधान न्यायाधीशलाई हटाउने प्रक्रियाको सन्दर्भमा अब किनभने न्यायाधीशहरू भनेका पनि फेरि त्यही सत्ताका कोटा सिस्टमबाट गएका भएपछि उहाँहरूले त्यसरी कुरा गर्ने भयो। अनि यतापट्टि विपक्षको हिसाबले चाहिँ प्रधान न्यायाधीश उभिएको जस्तो अथवा घुमाउरो पारामा केपी शर्मा ओलीले पनि राजीनामा दिने भए सबैले दोषीहरू सबैले दिनुपर्छ भनेपछि त सङ्केत त त्यही होला होइन। अब अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ न्यायालयले जनविश्वास गुमाउनु हो। जनताको न्यायालयमा पनि विश्वास भएन भने चाहिँ अराजकता चरम रूपमा प्रकट हुन्छ भन्ने विश्वास हामीले गर्नुपर्छ। किनभने सरकारप्रति जनताको विश्वास छैन, राजनीतिक दलप्रति जनताको विश्वास छैन, पुलिस प्रशासनप्रति जनताको विश्वास छैन, कुनै निकायप्रति जनताको विश्वास नभइराखेको अवस्थामा न्यायालयप्रति चाहिँ यसले चाहिँ न्याय निरूपण गर्छ, कमसे कम जनतालाई न्याय दिन्छ भन्ने त एउटा हुनुपर्छ। त्यो नभइसकेपछि अब जनताले विश्वास गर्ने त कुनै आधार छैन, कुनै क्षेत्र छैन, कुनै निकाय छैन। र यस्तो अवस्थामा अब चरम रूपले अविश्वासका ऊहरू प्रकट हुन्छन् र त्यसपछि समाजमा डरलाग्दो अराजकता सिर्जना हुन सक्छ। अब कोही प्रति विश्वास नभइसकेपछिको स्थिति के हुन्छ तपाईँ नै भन्नु। अब यो स्थिति यो अस्थिरता कायमै राख्नको लागि जुन खालको चाहिँ प्राकृतिक वातावरण जसरी यहाँ देखिन्छ यो यसमा चाहिँ विदेशीहरूको पनि ठुलो हात छ, खास गरी नजिकका छिमेकीहरूको ठुलो हात छ भनेर भनिन्छ होइन। त्यस्तो पनि देखिन्छ, सोझै धेरै कुराहरू चाहिँ उनीहरूले गरेको पनि देखिन्छ। केही दिन अगाडि निकै चर्चामा रहेको होइन पूर्व भारतीय राजदूतले एउटा पुस्तकमा नेपाल सन्दर्भमा धेरै कुराहरू टिप्पणी गरेको देखिन्छ। हाम्रा नेताहरूको बारेमा त्यहाँ धेरै कुरा लेखिएको छ। यसले चाहिँ हाम्रो एउटा सार्वभौमिकतामाथि त प्रहार भएन र? के रहेछ भने विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रको स्वतन्त्रता कसरी बच्छ भन्ने सार्वभौमिकताको त कुरा नगरौँ, सार्वभौमिकता पूर्ण रूपले हाम्रो जस्तो देश सार्वभौम सत्ता सम्पन्न हुन सक्छ र हामी सारा कुरालाई अक्षुण्ण राख्न सक्छौँ भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, किनभने हामी भिख मागेर चलिराखेका हौँ। तर देशको अस्तित्व जोगाउने कुरामा चाहिँ राजा अलिक बढी सिन्सियर हुन्छन्, किनभने देश रहेन भने राजा रहँदैन। तर जनता चाहिँ म भारतीय जनता होला, म विराटनगरमा खेती गरेर खाउँला, भोट दिउँला, तर म त एउटा नागरिकको हैसियतले जुन देशको नागरिक भए पनि रहन्छु। तर राजा त देश रहेन भने राजा भन्ने त रहँदैन नि, त्यसैले राजा बढी राष्ट्रवादी हुन्छ भनेको छ बिपीले। यो अहिले ठ्याक्क 46 साल पछि र 46 साल अगाडिको तपाईँ राजनीतिक स्थितिको मूल्याङ्कन गर्नुहुन्छ भने विदेशी हस्तक्षेप मात्रै होइन, एनजिओ कहाँबाट आएको त भन्नु त? एमाले टोटल पार्टी एमाले चलाउँछ, यो कहाँबाट आएको? यो विदेशी हस्तक्षेप हो कि होइन? यहाँ गुप्तचरी हुन्छ कि हुँदैन? यहाँ लगानी अनसिन रूपमा कति लगानी गरे हुन्छ, के स्वार्थले गरेको हुन्छ, कसलाई दिएको हुन्छ, कुन पार्टीमा त्यसको चाहिँ लगानी पुग्छ, कहाँ पुग्दैन, यो के को आधारमा भएको? अब हाम्रो प्रत्यक्ष राजनीतिक हस्तक्षेप र राजनीतिक स्वार्थ चाहिँ बाट प्रभावित भएका गतिविधि अहिले हाम्रा सबै छिमेकीहरू, जोडिएका छिमेकी सबै इन्ट्रेस्टेड छन्। धेर या थोर मात्रात्मक रूपमा मात्रै फरक हो। पहिलेदेखि धेरै मेरै हो, मेरो भाइ नै हो, मैले चलाइरह हो, मैले भनेको मान्नुपर्छ, भाइले कहाँ मसँग विद्रोह गर्ने भन्ने भावना भएको त
त्यसलाई त्यो उसको हैसियतलाई छोड्न चाहँदैन, गुमाउन बिग चाहँदैन। ब्रदरको तर लिगासीलाई जोड्न खोजिरहेको देखिन्छ त्यो लिगेसी त ऊ कायम गर्नै खोज्छ, तर सक्ने नसक्ने बेग्लै कुरा हो। तर इन्ट्रेस्ट चाहिँ अरूको पनि बढाएको छ अहिले हाम्रो मुलुकमा। र सामान्य रूपमा के बुझ्न सकिन्छ अहिले भने चुनाव खर्च बाहिरबाट लिने पार्टीहरू छन्, तस्करहरूको पैसा धेरै बाहिरैबाट आउने हो। अन्डरवर्ल्ड भनेको नेपालमा मात्रै होइन, बाहिरैबाट चल्ने हो। अन्डरवर्ल्डको पैसा यहाँको राजनीतिमा आइसक्यो, यहाँको मिडियामा आइसक्यो भन्ने बारम्बार चर्चा हुने गर्छ। र कतिपय कुरा चाहिँ हामीले देखेका पनि छौँ। अब त्यसको प्रमाण छ कि छैन, त्यसलाई तथ्य अगाडि राखेर पुष्टि गर्न सकिन्छ कि सकिँदैन भन्ने बेग्लै कुरा होला, तर त्यो देखिसकेको छ। यो अवस्थामा संकेतहरू देखिएको यहाँले अनुभूति गर्नुभयो? यो होइन, देखिसकेको छ यो, र बारम्बार चर्चा भएको छ र कुनै न कुनै रूपमा त्यो प्रकट पनि भएको छ। अब यसरी सार्वजनिक रूपमा बोल्नको लागि केही तथ्यहरूको आवश्यकता पर्छ, प्रमाणहरूको कुरा गर्छन्। ल देखा त प्रमाण छ कि छैन, भोलि कोर्टमै मुद्दा लड्नु पर्यो भने त कोर्टले त देखिएको कुरा भए पनि प्रमाण नभए त त्यसलाई विश्वास गर्दैन। अब त्यसैले अदालतको सन्दर्भमा चाहिँ एकजना न्यायाधीशले नै भनिसक्नु भएको छ कि गरिबले चाहिँ न्याय पाउँदैनन् अदालतबाट भन्ने कुरा त आएको छ। त्यति भन्न त हामीलाई के गाह्रो भएर होइन, जब न्यायाधीशले नै भनिसकेको अवस्था छ भनेपछि अब यता दलहरूको पनि अब यो अप्राकृतिक गठबन्धनहरू भइरहने, सत्ता स्वार्थको लागि चाहिँ जस्तो खालको मेल पनि हुने र त्यसले चाहिँ निकास कहीँ पनि नदिने, जनताको स्थिति जस्ताको तस्तै होइन। जस्तो अब अहिले अर्ली इलेक्सनको कुरा विपक्षी दलले उठाइरहेको छ र त्यहीबाट चोइटेको अथवा फुटेको भनौँ समाजवादीका नेता माधव कुमार नेपालले चाहिँ अर्ली इलेक्सन चाहिँ सम्भव छैन भनेको चाहिँ देखिन्छ। एक खालको त्यहाँ पनि फेरि कुरा आइरहेछ भनेपछि अब संसद अहिले स्थगित गरिएको अवस्था छ होइन, अधिवेशन अन्त्य गरेको अवस्था छ। मुलुकभित्र थुप्रा समस्याहरू चाहिँ छन्। अब न्याय पाउने ठाउँ पनि बन्द छ भनेपछि अब के हुन्छ त यस्तो स्थितिमा मुलुकमा? अब त्यो यो अन्यलकै स्थिति छ अहिले। किन छ जे भने पनि हुन सक्छ। माधव कुमार नेपालजीहरूको पार्टी अहिले पूर्ण रूपमा स्थापित भइसकेको छैन। कति समय अब कति ठाउँमा त पार्टी फर्मेसनका काम नै अधुरा छन्, बाँकी छन्। त्यसलाई फर्मेसन भएकाहरूलाई पनि स्ट्रेन्थेन गर्न, त्यसलाई सुदृढ गर्न सकिराखेको स्थिति छैन। अब कति आर्थिक समस्या पनि होलान्, तर अलरेडी उनीहरूले पुरानै पार्टीको चाहिँ सम्पत्ति, पुरानै संरचना हत्याएर बस्ने ओलीजीलाई छिटै चुनाव गर्न पाए अलिक बढी लाभ हुन्छ भन्ने उहाँले सोच्नु ठिकै छ। देउबाजी पनि चाहनुहुन्छ सकेसम्म वैशाख जेठमा चुनाव होस्। अर्ली इलेक्सन भनेको 6 महिना अगाडि बाहेक केही पनि छैन। अब 1 वर्ष पनि पुरापुर 1 वर्ष पनि बाँकी छैन इलेक्सन हुनलाई। अर्ली इलेक्सन भनेको अब 6 महिना तयारी गर्न 6 महिना लागिहाल्छ। अब देउबालजी पनि चाहनु हुँदो हो 6 महिना अगाडि नै चुनाव गरौँ, ओलीजी पनि चाहनु हुँदो हो, तर यो सत्ता गठबन्धनको एउटा बाध्यताले देउबाजी च्यापिनु भएको छ। 6 महिना अगाडि उहाँले निर्णय गर्न सक्ने सम्भावना कम देख्छु म। माओवादी पनि त्यो चाहँदैन, 6 महिना पनि अरू बढी खाउँ भन्ने नै चाहन्छ। त्यसैले अब गठबन्धनभित्रका दुईटा एकातिर भयो भने अब खास गरेर अब उपेन्द्रजीहरूको प्रभाव के कस्तो छ त्यहाँ, देउबाजीले मात्रै चुनाव, अग्रिम चुनाव भनौँ न, अर्ली इलेक्सन गर्न सक्ने सम्भावना कम छ। भनेपछि जस्तो भनौँ न अहिले जुन 5 दल भनौँ अथवा गठबन्धन नै चुनावी प्रक्रियामा जाने त्यस्तो खालको आकलन गर्न सकिन्छ, अथवा जस्तो यो गठबन्धन तोडिएर चुनाव हुँदाखेरि चाहिँ जस्तो एमसिसीको कुरा छ, बिआरआईको त त्यति धेरै विरोध छैन। जुन एमसिसीको चाहिँ निकै नै ठुलो विरोध भइरहँदाखेरि अब यो एमसिसीलाई मान्नेवाला र नमान्नेवालाहरू बिच विभक्त भएर चाहिँ चुनावी मैदानमा जाने स्थिति हुन्छ कि के हुन्छ? तपाईँले हेर्दा चाहिँ के देख्नुहुन्छ यी दलहरूको, चाहे कम्युनिस्ट भनौँ चाहे काङ्ग्रेस भनौँ, दुईवटा एउटा राइट लेफ्टको सन्दर्भमा चाहिँ? अब यो एमसिसी भनौँ, अहिलेको विवादको मुद्दा त यो हो। एमसिसी चाहिँ नेतृत्व तहमा विवाद छैन। यी एमसिसीको यो प्रक्रिया सुरु गर्ने बाबुराम भट्टराई अहिले चाहिँ सिङ्गापुर बनाउने हो भने एमसिसी ल्याउनु पर्यो भनिराख्नु भएको छ। अब त्यो बेला माओवादीको नेता हो उहाँ। त्यसपछि एमसिसीलाई अगाडि बढाउने देउबाजी, प्रचण्ड देउबाको गठबन्धन,
देउबा, प्रचण्ड, ओली यी जम्मै चाहिँ माथिल्लो तहमा एमसिसी ल्याउनु हुँदैन भन्ने पक्षमा कोही पनि छैनन्। कार्यकर्तामा खुला भन्न सकेका छैनन् यो कुरा। कार्यकर्तामा विवाद छ, एक थरी हुन्छ भन्ने आवाज कम छ, सानो छ त्यो कार्यकर्ता लेभलमा, हुँदैन भन्ने आवाज ठुलो छ। त्यसैले यिनीहरू खुला रूपले भन्न सकेका छैनन्। तर एमसिसी आउँदा उनीहरूलाई कुनै आपत्ति छैन, कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई। त्यसैले यो मुद्दा त्यसै सामसुम भएर जान्छ, किनभने निर्णय गर्ने तिनीहरूले हो, कार्यकर्ताले गर्ने होइन, मासले गर्ने होइन, तल्लो लेभलको कार्यकर्ताले पनि गर्ने होइन र जनरल मासले पनि गर्ने होइन। यसको निर्णय माथिबाटै गर्ने हो भने यो माथि इन्ट्रेस्ट मिल्छ उनीहरूको। अब राजनीतिक रूपले यसलाई आफ्नो स्वार्थको रोटी सेक्ने उद्देश्यले कोही मौन बसेका होलान्, कोही मुखर रूपमा प्रस्तुत भएका होलान्, यो बेग्लै कुरा छ। तर यसमा उनीहरूको धेरै ठुलो डिफरेन्सेस छैन, मिल्छन् यिनीहरू। यसले चाहिँ चुनावी मुद्दालाई प्रभाव गर्ने भनेको उही भोटमा मात्रै हो। भोटमा अब ओलीजीले भोट माग्दाखेरि एमसिसी ठिक छ भनेर माग्नु होला, देउबाजीले ठिक छ भन्नु होला, बाबुरामले ठिक छ भन्नु होला, प्रचण्डजी ठिक छैन भन्नु होला, माधवजी ठिक छैन भन्नु होला। यसले धेरै अर्थ राख्दैन। मैले यही कुरा नि प्रभुनारायणजी, जस्तो एमसिसी ठिक छ भन्नेवालाहरू र एमसिसी ठिक छैन भन्नेवालाहरू बिचमा चुनावी तालमेल होला कि अब कसरी तालमेल हुन सक्ला आकलन गर्न सकिन्छ, अथवा अहिले त्यो अलिक पछिल्लो कुरा भयो, अलिक टाइम। अब त्यो बिचमा अरू खालको चलखेल हुन्छ कि त्योभन्दा अगाडि त्यस्तो सङ्केत जस्तो अब अर्को इलेक्सन डिक्लियर भइसकेपछि यसलाई चाहिँ भन्न सकिन्छ। यो अहिले छिटो हुन्छ, अहिले भन्दा, किनभने जस्तो भनौँ न अर्को अघिल्लो चुनावको बेला हेर्नु, अघिल्लो चुनावमा एमाले के अरे र माओवादी केन्द्रको गठबन्धनको सरकार हुँदै अब प्रचण्डजी विपक्षीसँग गठबन्धन गर्न जानुभयो नि। त्यो त ठ्याक्कै इलेक्सन डिक्लियर भइसकेपछि जानुभएको हो। भइसकेपछि त्यसरी चेन्ज के हुन सक्छ? स्वार्थ अब यहाँ त बाहिरी प्रभाव पनि हुन्छ नि, सिद्धान्तको राजनीति छैन, स्वार्थको राजनीति हुँदाखेरि जता जे पनि हुन सक्छ भन्ने नै निष्कर्ष हो, होइन? हो, त्यो पनि हो कि अब यस्तो हुन्छ, यिनीहरू त के गर्दा फाइदा हुन्छ भन्ने फाइदाको राजनीति गर्ने हुन्, लाभ के गर्दा हुन्छ, के गर्दा हानि हुन्छ भन्ने मूल्याङ्कन गर्दाखेरि त्यसको अन्तिममा यसो गर्दा घाटा हुने रहेछ, यसो गर्दा फाइदा हुने रहेछ भनेर गर्ने एक, र दोस्रो उनीहरूलाई जसले चलाइरहेछ, जसले लगानी गरिदिरहेछ, जसको मुठीभित्र यिनीहरू बन्द छन्, त्यसको स्वार्थ अनुसार त यिनीहरू चल्नु पर्यो नि त। त्यसैले त्यसको इन्ट्रेस्ट के हुन्छ त्यसमा पनि डिपेन्ड रहन्छ। अहिले आकलन गर्न सकिँदैन, केही समयपछि चुनाव घोषणा भएपछि तपाईँले केही भन्नु होला। तपाईँले यसअघि गरेको विश्लेषण पनि टक्कै मिलेको थियो। र यद्यपि अब अर्को एउटा वैकल्पिक शक्ति भनेर साझा विवेकशील पनि आयो, होइन त? दुईचोटि एउटा टुक्रिसक्यो भनौँ एक हिसाबले। तर त्यहाँ जुन रविन्द्र मिश्रले नेतृत्व गरिरहेको जुन पार्टी छ साझा विवेकशील, त्यसले चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताका सन्दर्भमा चाहिँ 2/3 नै पारित गरेर अलिकति राष्ट्र संस्थासँग नजिक रहेर चाहिँ अगाडि बढेको स्थिति छ। यो शक्तिले अबको तालमेलमा केही त्यस्तो गर्न सक्ने आकलन गर्न सकिन्छ कि खालि यो एउटा सहरमा मात्रै छलफलको विषय बनेको कुरा हो? यो यस्तो प्रोपोगन्डाको राजनीतिमा कुनै भूमिकै हुँदैन, कुनै स्थानै हुँदैन भन्न सकिँदैन। प्रोपोगन्डाले पोलिटिक्समा बहुत ठुलो रोल प्ले गर्छ भन्ने कुरा हामीले हिटलरको जुन दोस्रो विश्वयुद्धको बेला हिटलरको भूमिका हो, त्यसलाई प्रभावकारी बनाउनलाई गोइबल्सले चलाएको प्रोपोगन्डा चाहिँ एउटा अभियान, त्यो मेकानिजमले ठुलो भूमिका खेलेछ। अब अहिलेको युगमा त प्रोपोगन्डाले धेरै ठुलो काम गर्छ। यो रविन्द्र मिश्रजीहरूको वैकल्पिक पार्टी भनेको चाहिँ एउटा सहरी प्रोपोगन्डा हो। यसले जनतासम्म, अब हुन त गाउँघरमा पनि सामाजिक सञ्जालको प्रभाव कम छैन, अहिले बहुतै छ। त्यसैले अब रविन्द्र मिश्रजी एउटा विकल्प होलान् कि अथवा साझा विवेकशील एउटा विकल्प होला कि भन्ने मान्छेको थियो। तर त्यसको वैचारिक आधार छैन, वैचारिक कुनै धरातल छैन, कुनै सिद्धान्त छैन। डेमोक्रेसी उनीहरूले बुझेको डेमोक्रेसी पनि फरक हो। त्यो एनजिओ बेसको छ। त्यो एनजिओ बेसको पार्टी, एनजिओ बेसको त
एमाले पनि छ। तर यिनीहरू एमाले चाहिँ देखाउनको लागि हामी मार्क्सवादी हौँ, हामी साम्यवादी हौँ, हामी चाहिँ मार्क्सवाद लेनिनवाद मान्छौँ, समाजवाद साम्यवाद मान्छौँ भनेर त छ। उनीहरूले चाहिँ डेमोक्रेसी भनेको सामान्य एउटा शाब्दिक अर्थमा मान्ने डेमोक्रेसीको कुरा त रविन्द्र मिश्रहरूले गरे होलान्, संसदीय व्यवस्थाको त कुरा गरे होलान्, तर उनीहरूको टेक्ने कुनै सैद्धान्तिक धरातल छैन, कुनै विचारधारा छैन। अब रविन्द्र मिश्रजीले बीबीसीमा बस्दा एउटा एनजिओ खोल्नु भएको रहेछ स्वास्थ्य सेवा क्षेत्रमा काम गर्ने भनेर। त्यसमा अकुत पैसा उठाउनु भएको छ भन्छ। त्यो चाहिँ लगानी गरेको एउटा 12-14 लाख रुपियाँ कालीकोटमा दिनुभएको छ अरे, बाँकी पैसा अपारदर्शी छ। अब विवेकशील चलाउने हाम्रो के अस्ति बित्नुभयो थापाजी, हजुर उहाँ पनि एनजिओ बेसकै हुनुहुँदो रहेछ, आइटीको अमेरिका बसेर आउनुभयो। अब उहाँहरूले यो पार्टीलाई चलाउँदाखेरि चाहिँ त्यो कन्सेप्ट चाहिँ एनजिओ कन्सेप्ट हो उहाँहरूले चलाउने। अब एनजिओ कन्सेप्टबाट पोलिटिक्स चल्दैन, चलाउन सकिँदैन। यिनीहरू वैकल्पिक शक्ति चाहिँ हुन सक्दैन। भनेपछि अब अहिलेको विकल्प चाहिँ हुन्छ, तपाईँले त्यति भनिसकेपछि, तपाईँको विश्लेषणले त्यो भनिसकेपछि जस्तो आखिरी अब यी दलहरू जे जस्तो भए पनि यिनै दलहरू हुन् र यिनै दलका यिनै नेताहरू हुन् होइन। अब अलिकति 3-4वटा नेताहरूको चाहिँ भूमिकाको कुरा गरौँ। जस्तो प्रचण्डको भूमिका जुन अब नेकपा बन्दाखेरि चाहिँ एउटा ठुलो शक्ति भएको थियो र देशले काँचुली फेर्ला कि भन्ने अपेक्षा, जनअपेक्षा पनि थियो, जनताको अपेक्षा। त्यो रहेन होइन, त्यो स्वार्थ बाजियो, फुट्यो होइन, त्यसले आफ्नो धरातल लिइसकेको अवस्था छ। भनेपछि अहिले प्रचण्डले जे कुरा बोलिरहनु भएको छ अथवा जे भनिरहनु भएको छ के उहाँ निकै अत्तालिएको अवस्था हो अहिले? अनि यो त तपाईँ हामीले राम्रैसँग बुझ्न सक्छौँ कि म आत्महत्या गरौँ जस्तो लाग्छ भनेपछि कुन हदसम्म उहाँ अवसादको स्थितिमा पुग्नु भएछ भन्ने त यसले देखाइहाल्यो नि। उहाँले प्रचण्ड एउटा किन तराई केन्द्रित पार्टीसँग गठबन्धन गर्ने अथवा पार्टी एकीकरणको प्रस्ताव पनि उहाँले अगाडि सार्नु भएको छ तराईमा पुगेर? होइन, उहाँको चाहिँ बोलीमा सन्तुलन छैन, चिन्तनमा एकरूपता छैन, व्यवहारमा उहाँ बाहिर जस्तो देखिनुहुन्छ उहाँको भित्री चाहिँ मनसाय त्यस्तो छैन। अब हाम्रो आन्दोलन, हाम्रो राजनीतिक आन्दोलनले परम्परागत राजतन्त्रलाई अन्त्य किन गरेको भने त्यहाँ पोलिटिकल रिप्रेजेन्टेटिभ रहन्छ, त्यहाँ चुनिने या त्यहाँ रिन्यू गर्ने अरू कुनै आधार हुँदैनन् भन्ने आधारमा सबभन्दा बढी नभए त्योभन्दा विकल्प जस्तो अहिलेको राजा भन्दा अहिलेका नेता बढी आडम्बरी छन्, बढी ऐयासी छन्, बढी तानाशाही छन्, बढी निरङ्कुश छन्। उनीहरूले राजा बढी सिम्पल देखिन्छ, जनउत्तरदायी देखिन्छ। तर पनि राजतन्त्रप्रति जनताको चाहिँ नकारात्मक धारणा किन भयो त भन्दा राजतन्त्र भनेको परम्परावादी शक्ति हो र राजाको छोरो राजा हुन्छ, त्यसको छोरो राजा हुन्छ, त्यहाँ अर्को कुनै विकल्प रहँदैन। अब चुनिएर आउने चाहिँ नेताले देश हाँक्न सक्नु पर्यो, राष्ट्र प्रमुख बन्न सक्नु पर्यो भन्ने एउटै कारण त त्यो त हो नि। नभए ओलीको चाहिँ जुन ऐयासी व्यवहार छ त्यो ज्ञानेन्द्रको भन्दा बढी छ, प्रचण्डको त्यो भन्दा बढी होला, देउबाको त्यस्तै छ। अब यो हिसाबले हेर्दा त उनीहरूले हामीले चाहिँ अहिले राजतन्त्र हटाएर गणतन्त्र ल्याउँदाको फाइदा के छ त? केही पनि छैन नि। अब यसमा सन्तुलन मिलाएर बोल्न सक्ने त अब आफ्नो बोलीमा अड्न सक्ने या बोलीको चाहिँ डिग्निटी कायम गर्ने त कुनै नेता त देखिएन नि त। भनेपछि अहिलेको समस्या भनेको नेतृत्वकै समस्या हो होइन? गणतन्त्रमा गणतन्त्रलाई संस्थागत गर्ने नेतृत्व चाहिँ भएन होइन? यसको चाहिँ अपनत्व भनौँ न, जुन संविधान हामीले जारी गर्यो त्यो संविधानको अपनत्व पनि भएन, किनकि त्यसका चाहिँ खराब पक्षहरू त देखियो होइन, संसदमा नै देखियो होइन। जुन प्रधानमन्त्री बनाउने नबनाउने सन्दर्भमा पनि त्यो संसदले गर्नुपर्ने कुरा न्यायालयले गर्न पुग्यो होइन। न्यायालयले त्यो विघटन भएको संसदलाई उल्टाइदियो, फेरि अहिले आएर फेरि त्यो ब्याकफायर चाहिँ फेरि न्यायालयमा भयो। भनेपछि संविधानले पनि फङ्सन गरेन नि त यति बेला। यो संविधान नै
यो हामीले जुन संविधान देखिरहेछौँ र डेमोक्रेटिक भन्छौँ, संसारको डेमोक्रेटिक भन्छौँ, डेमोक्रेसीमा कहीँ पनि डिस्क्रिमिनेसन हुँदैन। यो संविधानमा पोजिटिभ डिस्क्रिमिनेसन भन्ने शब्द छ कि छैन? संविधानमा डिस्क्रिमिनेसन लेख्न मिल्छ? मिल्दैन नि। यो संविधानमा यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि आफैमा यो अन्तर्विरोधको जालोभित्र जेलिएको छ। यसलाई च्यात्ने, त्यो जालो हटाउने सामर्थ्य कोहीसँग छैन। यो संविधानले यो देश चल्दा पनि चल्दैन। यो संविधान कतिले त ओहो संविधान बच्यो, महान काम भयो भन्छन्। यो संविधान जति सक्दो छिटो च्यातेर योभन्दा डेमोक्रेटिक, बरु संक्षिप्त सानो, त्यसलाई व्याख्या गर्न मिल्ने गरी ठुलो भोल्युम चाहिँदैन संविधानको। यो संविधानले देश चल्दैन र यी नेताले यो संविधानको रक्षा गर्न पनि सक्दैनन्, तिनीहरूको स्वार्थको पनि सुरक्षा गर्न सक्दैन यो संविधानले। भनेपछि यिनै नेताहरूलाई पनि यो संविधान अलिकति गाढो हुने जस्तो देखिन्छ। अब मैले शब्द चाहिँ त्यस्तो प्रयोग गरेँ, अप्ठ्यारो स्थिति चाहिँ छ होइन, बचाउन सक्ने अवस्था चाहिँ देखिँदैन। भनेपछि यो 8औं संविधान पनि जारी गर्नुपर्ने चाहिँ दायित्व सायद यिनै दललाई आउला, अथवा त्यो परिस्थिति चाहिँ बढ्दै गएको छ, यो अस्थिरताले त्यही देखाउँछ भन्न खोज्नुभयो हो? यो अब यस्तो, यो संविधान बनेकै पृष्ठभूमि हेरौँ न। यो दुईटा शक्तिको चाहिँ टसल थियो यो संविधान बनाउने बेलामा। एउटा इन्डियाको थियो, एउटा पश्चिमाहरूको थियो। यहाँ हरेक घरमा चाहिँ पश्चिमाहरूले अफिस राखेर सांसदहरूलाई बोलाएर ड्राफ्ट दिएर पठाएको, तपाईँ हामीले त्यो कन्सल्टेन्टको रूपमा आएका, ती त भर्खर ग्रेजुएसन गरेका र कति अन्डर ग्रेजुएट 21-22 वर्षका केटाकेटीहरूले यहाँका हाम्रा 20 वर्ष चाहिँ जेलै बसेका नेताहरूलाई चाहिँ निर्देशन दिएर यो संविधान लेखाएको हो। यसमा जुन धर्मनिरपेक्षता भन्ने छ देखि लिएर धेरै पश्चिमा इन्ट्रेस्टमा आयो। त्यो चाहिँ भारतको इन्ट्रेस्टमा आएको होइन। भारत चाहिँ के चाहन्थ्यो भने यो धर्मनिरपेक्ष नभएर एक किसिमले हिन्दुइजम प्रति लोयल होस् भन्ने चाहन्थ्यो इन्डिया चाहिँ। र त्यसले त इन्डियाले त संविधान घोषणा गर्न रोक्न पनि चाहेको थियो। त्यो त तपाईँ हामीले सबैले थाहा पाएकै कुरा हो। अब प्रधानमन्त्रीको दूत यहाँ आएर बेइज्जत भएर फर्किनु परेको, त्यसकै कारणले उसले बदला लिएर चाहिँ यहाँ ब्लकेट पनि गरे हो, नाकाबन्दी लगाएको पनि। त्यसैले यो द्वन्द्वमा पश्चिमाहरू सफल भएका हुन् संविधानमा, इन्डिया असफल भएको हो। त्यो द्वन्द्व अहिले पनि मेटिएको छैन, चलिरहेछ। अब यो खालको विषम परिस्थिति छ, यसलाई चिर्नको लागि यिनै दल, यिनै नेताले नै अब माओवादीले प्रयोग गरिरहेको जस्तो गोलमेज सभाबाटै अथवा नै निर्को निक्लिएला। यद्यपि यसको निकास चाहिँ तत्काल चाहिँ देखिँदैन, अस्थिरताकै निरन्तरता नै नेपाली राजनीति हो भनेर बुझौँ। त्यसो भए अन्तिममा प्रभुनारायण बस्नेतजी, अब एउटा विकल्प छ। यो देशलाई एउटा एकदमै सुस्थिर सुदृढ शक्तिको खाँचो छ, त्यो चाहिँ नयाँ पुस्ताले आँट गरेर स्टेप लियो भने। नयाँ पुस्ता अहिले पार्टीमा भएका पुस्ताहरू त यसरी नै निर्देशित छन्, यसै गरी दीक्षित छन्। अब के गरेर चाहिँ पदमा पुग्ने हो, कसरी त्यहाँ टिक्ने हो भन्ने चाहिँ गेमभित्र यिनीहरू पनि फसेका छन्। अहिलेको चाहिँ हाम्रो विकल्प के हो भने यी दलहरूलाई यिनै दलभित्रबाट हटाउने, यी नेतालाई अहिले भएका जुन एउटै विकल्प भनेको नयाँ योङ जनशक्तिले चाहिँ एउटा उभार ल्याउनु पर्यो कि त्यसले हो। त्यो उभार एउटा जबरजस्त उभार आउनु पर्यो। त्यो उभारले चाहिँ नयाँ नेतृत्वलाई स्थापित गर्ने, पुरानोलाई विस्थापित गर्ने र यी दलहरू फेरि सस्टेन गर्ने। तर दलहरू भनेको यिनै भूमिकामा यसै गरी चाहिँ सधैँ टिक्न सक्ने स्थिति हुँदैन। यो दुनियाँको इतिहास तपाईँ हामी अमेरिकाको 200 वर्षको इतिहास हेर्दा पनि त्यही देख्छौँ, बेलायतको पनि त्यही देख्छौँ। त्यसैले अहिले आँट गरेर नयाँ पुस्ताले लिडरसिप लिन आयो भने बच्छन् यी दलहरू र देशलाई पनि निकास दिन सक्छन्। हुन्छ, यो महत्त्वपूर्ण विश्लेषणको लागि प्रभुनारायण बस्नेतजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक प्रभुनारायण बस्नेत। आज हामीले नेपालको राजनीति सत्ता स्वार्थमा केन्द्रित भइरहँदा देखिएका अप्ठ्याराका बारेमा विश्लेषण गऱ्यौँ। यो विश्लेषण सँगसँगै आजको मुद्दाको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।